प्रश्न छ, सुख कति प्रकारका हुन्छन्? भनिन्छ स्वादिष्टान चक्र सुखको केन्द्र हो। कुन सुखको केन्द्र हो? यहाँ त धेरै प्रकारका सुख देखिन्छन्। एउटा व्यक्ति मदिरालयमा गएको छ, भट्टीमा, सुखकै लागि गएको। कोही मन्दिरमा गइरहेका छ, त्यो पनि सुखकै लागि गएको। खोजा त आनन्द हो, सबैजना रमाइलो खोजिरहेका छन्। यो स्वादिष्टान चक्रको रमाइलो चाहिँ कुन हो? कति प्रकारका सुख हुन्छ? सुन्दर प्रश्न छ, हामी सबैको मनमा आउने यो जिज्ञासा। हरेक व्यक्ति सुखको खोजीमा छ, सुख पाउनको लागि काम गरिरहेछ। कुनै व्यक्ति दुःख पाउनको लागि काम गर्दैन। जहाँ पनि जान्छ सुख पाइएला कि भनेर गएको त हो नि। रमाइलो होला, आनन्द होला, मजा होला, त्यतिको लागि हो। हरेक व्यक्ति मजा खोजिरहेको छ, सुख आनन्द खोज्छ। कहाँ सुख पाइन्छ त्यहीँ जान्छ। हामी कसैको घरमा पाहुना लाग्न जान्छौँ भने पनि जुन घरमा जाँदा आदर सत्कार पाइन्छ, रमाइलो लाग्छ, हामी त्यस कहाँ जान्छौँ? आफ्नै मान्छे भए पनि जस कहाँ जाँदा रमाइलो लाग्दैन, हामी जाँदै जाँदैन, जानै मन लाग्दैन। यसको अर्थ के भने, कोही नातागोता हुँदैमा जाने होइन रहेछ, रमाइलो लागेपछि जाने रहेछ। नाता नपर्ने मान्छे भए पनि त्यहाँ जाँदा मजा आउँछ भने हामी जान्छौँ। हरेक व्यक्तिले सुख खोजेको छ, सुख व्यक्तिको अन्तिम खोज हो। व्यक्ति मात्रै होइन, हरेक प्राणीले सुख खोज्छ। सबैलाई मिठो खानु परेको छ, राम्रो ठाउँमा बस्नु परेको छ, हरेक प्राणी त्यस्तै छन्। हरेक जीवको खोज हो सुख, सबैले सुख खोजेका छन्। फेरि दुःख किन पाउँछन् होला त? सुख खोजिराखेका छन्, सुखकै लागि मेहनत गरेका छन् भने फेरि मान्छेले दुःख पनि पाएका छन्। दुःख किन पाएको छन् होला? किनभने सुख खोज्ने ठाउँ थाहा पाएनन् अथवा सुख खोज्न जानन्। सुखका केही प्रकारहरू हुन्छन्, म चर्चा गरौँ। सबैभन्दा पहिला हामीले थाहा पाएको सुख, उत्तेजनाको सुख। उत्तेजना भनेको के हो भने, हाम्रै शरीरका अङ्गहरूलाई, हाम्रो मनलाई, हाम्रो भावनालाई उत्तेजित बनाएर लिने सुख, पाउने सुख। हामी भावलाई उत्तेजित बनाएर पनि सुखको अनुभव गर्छौँ, मनलाई उत्तेजित बनाएर पनि सुखको अनुभव गर्छौँ, शरीरलाई उत्तेजित बनाएर पनि सुखको अनुभव गर्छौँ। र त्यसैको लागि, त्यही सुखको लागि मान्छेहरू त्यही सुख पाउनको लागि अगाडि बढिरहेका छन्। र व्यक्ति समस्यामा गयो। असली कुरा के हो भने, उत्तेजनाबाट आउने सुख, त्यो जुन चिज उत्तेजित हुन्छ, त्यो उत्तेजित हुने क्षमता त्योसँग रहुन्जेल मात्रै आउँछ के सुख, नत्र आउँदैन। र कुनै पनि चिजलाई बढी, उसको आवश्यकताभन्दा बढी प्रयोग गर्यो भने त्यो चिज काम नलाग्ने हुन्छ, त्यसले काम दिँदैन। कुनै पनि अङ्गलाई बढी उत्तेजित गरायो भने पछि गएर त्यसले काम नगर्ने अवस्थामा पुग्छ। जस्तो उदाहरणको लागि खानेकुरामा ल्याउँ, अब तरकारी पकाएको छ, अलिकति पिरो हालिदियो भने कस्तो मिठो हुन्छ तरकारी त, उही हो। त्यही तरकारी पिरो हुँदाखेरि फरक स्वादको हुन्छ, पिरो नहुँदा फरक स्वादको हुन्छ। त्यही स्वाद आउँछ भनेर व्यक्तिहरूले पिरो खान्छन्। पिरो खानुको अरू केही मतलबै छैन। पिरोले के गर्छ, स्वादलाई बढाइदिन्छ। तरकारी खाँदैछ, खुर्सानी कुटुक्क टोक्यो अनि स्वाद बढ्छ, पिरो हुन्छ, स्वाद बढ्छ। त्यही खाना त्यति मिठो थिएन, पिरो भएपछि उही खाना मिठो लाग्छ। किन त्यस्तो हुन्छ भने, पिरोले हाम्रो स्वाद लिने ग्रन्थिहरूलाई उत्तेजित बनाउँछ। स्वाद लिने क्षमता, जिब्रोको क्षमतालाई बढाइदिन्छ, पिरोले उत्तेजित गर्छ। र त्यो उत्तेजनाको कारणले स्वाद आउँछ अनि मान्छेले पिरो खान थाल्छ। अब आज पिरो खायो, भोलि खायो, पर्सि खायो, केही समयपछि जति पिरो सधैँ खाइराखेको छ त्यति पिरोले उत्तेजित हुँदैन अब, किनभने त्यो ग्रन्थिहरूलाई बानी लाग्छ, त्यति पिरो पचाउने बानी लाग्यो उसलाई।
अब स्वाद आउँदैन, त्यसको लागि के गर्नुपर्छ, फेरि अर्को खुर्सानी बढाउनु पर्छ, अरू पिरो बढाउनु पर्छ, अनि मात्रै स्वाद आउन थाल्छ। फेरि जति पिरो बढायो केही समयपछि त्यतिले पुग्दैन, फेरि अरू बढा, कहाँसम्म बढाउने, कति खुर्सानी खाने। अब त्यसले के गर्छ, स्वाद बढाउने बहानामा हाम्रो पेट सब बर्बाद हुन्छ, पाचन प्रणाली नष्ट हुन्छ। हो, पिरो चाहिन्छ नचाहिने होइन, अलिकति चाहिन्छ। छवटा स्वादहरू हुन्छन्, छवटा स्वादहरू हाम्रो स्वास्थ्यको लागि अत्यन्तै उपयोगी छन्। पिरो, टर्रो, अमिलो, गुलियो, तितो, नुनिलो, जम्मा छवटा स्वाद हुन्छ। यी छवटा स्वादहरू शरीरलाई नभई हुँदैन, चाहिन्छ। पिरोलाई पुरै निषेध गर्ने होइन, तर त्यो उत्तेजित बनाउने हिसाबले प्रयोग गर्न चाहिँ हुँदैन। अति गर्यो भने जेले पनि नोक्सान हुन्छ कि, ठिक्क मात्रामा प्रयोग गर्यो भने कहिल्यै नोक्सान हुँदैन। अब मानिसले स्वाद बढाउने बहानामा अति पिरो प्रयोग गर्छ, त्यसले पेट बिगार्छ। अब कहाँसम्म उत्तेजित गर भने त, अनि पछि के हुन्छ भने खुर्सानी खान पाएन भने त उसलाई त पटक्कै स्वाद आउँदैन, स्वाद लिने क्षमता पुरै सकियो। अब उसले खानाको स्वाद पाउँदैन, खुर्सानीको मात्रै स्वाद पाउँछ, अब के काम लाग्यो। त्यसै गरी हामीले हाम्रा शरीरका अङ्गहरूलाई पनि उत्तेजित बनाएर आनन्द लिने बानी लगाएका छौँ। जस्तो मदिरा, मानिसहरू मदिरालय जान्छन्, रक्सी खान्छन्। मदिरा किन पिउँछन्? मदिरा खाइसकेपछि हाम्रा शरीरका अङ्गहरू उत्तेजित हुन्छन्। शरीरका मात्रै नभएर त्यसले मनलाई पनि उत्तेजित गराउँछ, भावनालाई पनि उत्तेजित गराउँछ। अब हामीले प्रयोग गर्ने त्यही नै हो, अरू त छैन। कि त शरीर प्रयोग गर्छौँ, कि मनलाई प्रयोग गर्छौँ, कि भावनालाई प्रयोग गर्छौँ, भावलाई। तिन त शक्ति हामीसँग छ, शारीरिक शक्ति, मानसिक शक्ति, भावनात्मक शक्ति। त्यति शक्ति हो हामीसँग। आत्मिक शक्ति त हामीलाई थाहा छैन, हामीले जानेको छैन। आत्मिक शक्ति जान्नको लागि त गहिरो साधना गर्नुपर्छ, त्यो साधनाको अवसर मिलेको छैन। तिनवटा शक्ति हामीलाई थाहा छ। र रमाइलो कुरा के भने, मदिराले अथवा कुनै पनि प्रकारको नसा, चाहे भाङ होस्, गाँजा होस् या मदिरा होस्, जुनसुकै प्रकारको पनि नसाले यी तिनटै चिजलाई उत्तेजित बनाइदिन्छ। शरीर पनि उत्तेजनामा जान्छ, मन पनि उत्तेजनामा जान्छ, भावना पनि उत्तेजनामा जान्छ। र त्यो उत्तेजनाको मजा, सुख, त्यो बेलामा त त्यो डराउने मान्छे पनि छैन, सधैँ डराइरहन्थ्यो, अलिकति रक्सी खाइदियो, अब डर कहाँ गयो, अभयमा गएको जस्तो लाग्छ, आँट आएको जस्तो, एकदम हिम्मतले, मभन्दा बहादुर कोही छैन जस्तो, अत्यन्तै उत्तेजित हुन्छ। र त्यो उत्तेजनाको, त्यो आनन्दको, त्यो अभय डर रहित अवस्था, त्यसको लोभमा मान्छे अरू रक्सी खाँदै जान्छ। अब के हुन्छ, केही जति खाएर पहिला उत्तेजित हुन्थ्यो, रमाइलो आउँथ्यो, केही दिन पछाडि बानी लाग्छ, त्यति नसा पचाउने बानी लाग्छ, अनि उत्तेजित हुँदैन शरीर, अब जस्ताको तस्तै हुन्छ, अनि फेरि बढाउनु पर्यो। अब मात्रा बढाउँदै गयो, अब स्वास्थ्य बिगार्दै गयो, किनभने त्यसले अरू अङ्गहरूलाई पनि नोक्सान बनाउँदै जान्छ, पुरै नोक्सान गर्छ शरीरलाई। र केही समयपछि यस्तो हुन्छ, जति खाए पनि त्यो नसा लाग्दैन, नसा लाग्नको लागि धेरै नै खानु पर्यो। अनि केही जाने खाएन भने के हुन्छ, सामान्य अवस्थामा जुन हुन्थ्यो उसको रहन्थ्यो, त्यो आनन्द लिने, रमाउने जुन क्षमता थियो, त्यो क्षमता पुरै ह्रास हुन्छ। अब सामान्य अवस्थामा आउनको लागि पनि मदिराको सहारा लिनुपर्छ, नर्मल हुनलाई पनि मदिरा चाहिन्छ। अब ऊ एकदमै डाउन हुन्छ, किनभने उसको भोग गर्ने क्षमता पुरै सकियो, भोग्ने क्षमता सकियो। त्यसकारण यस्तो प्रकारको उत्तेजना बढाउने पदार्थहरू कहिल्यै पनि प्रयोग गर्नुहुन्न क्षणिक सुखको लागि,
हामी क्षणिक सुखको लागि आफ्नै शरीरलाई आफ्नो मनलाई आफ्नो भावनालाई तहस नहस गरेर बिगारेर क्षणिक सुख खोजिराखेका हुन्छौँ। यो सुख चाहिँ सजिलो, मान्छे त सजिलो बाटो नै हिँड्छ, यसलाई मेहनत गर्नु पर्दैन, आफूले श्रम गर्नु परेन, बुद्धि लगाउनु परेन, रक्सी खानलाई कुनै बुद्धि चाहिँदैन, कुनै मेहनत गर्नु परेन, अगाडि बोतल छ घड्काइदिए पुग्यो, कति सजिलो काम। आफूलाई बिगारेर आफ्ना अङ्ग बिगारेर हामी सुख खोजिराखेका हुन्छौँ। यो त मदिरा खाएको होइन नि, आफैलाई खाएको हो, आफैले आफैलाई खायो सक्यो। अब यो पनि सुख त छ, तर मान्छे त्यो सुखमा हिँडेको छ, थाहा छ, सबैलाई थाहा छ है, मदिराले नोक्सान मात्रै गर्छ, फाइदा कहीँ पनि गर्दैन, सबलाई थाहा छ। चुरोट मिडी खाएर फाइदा गर्दैन, नोक्सान गर्छ, सबैलाई थाहा छ। तर आश्चर्यको कुरा, ठुला ठुला बुद्धिजीवीहरू त्यसैका अम्बली छन्, एकदम बुद्धिमान मान्छेहरू है, ठुला ठुला अहोदामा बसेका मान्छेहरू, पदमा बसेका मान्छेहरू चुरोट पिँढीका अम्बली छन्, रक्सीका अम्बली छन्। आश्चर्य लाग्छ, बुद्धिजीवीहरूले त्यसलाई रोक्नु पर्थ्यो। यसले त जनस्वास्थ्यमा रक्सी र चुरोटले जति नोक्सान पारेको छ, त्यति नोक्सान त कसैले पारेकै छैन। अब हेर्नुहोस्, हाम्रो सरकार पनि त्यस्तै छ, सब हाम्रो मात्रै होइन, संसारका सबै मान्छे त्यस्तै लाग्छन्, हरेक सरकारहरू त्यस्तै छन्, जहाँ पनि पाइन्छ चुरोट मिडी रक्सी। अब स्वास्थ्य संस्थाहरू बनिराखेका छन्, हस्पिटलहरू पनि खोलिराखेका छन्, अनि चुरोट फ्याक्ट्रीहरू पनि खोलिराखेका छन्। अचम्म, चुरोट खुवायो मान्छेलाई, बिमारी बनाइदियो, अनि उपचार गर्न हस्पिटल फेरि। आश्चर्य लाग्छ, जहाँबाट रोग उत्पन्न हुन्छ त्यसलाई बन्द गरिदिए त हस्पिटलै खोल्नु पर्दैन थियो नि। अहिले मदिरा र यो नसाजन्य पदार्थमा, जस्तो धुम्रपान जन्य पदार्थहरू र मदिराजन्य पदार्थहरू, यो दुईवटा कुराहरूलाई सरकारले हटाइदिने हो भने, प्रतिबन्ध लगाउने, पुरै प्रतिबन्ध लगाउने, यसलाई रोकिदिने हो भने आधा हस्पिटल बन्द गरे हुन्छ, सरकारको अरबौँ रुपियाँ बचत हुन्छ, जुन स्वास्थ्यको लागि खर्च हुन्थ्यो त्यो खर्च गर्नु पर्दैन, र व्यक्ति त्यो पीडामा, त्यो रोगमा जानबाट वञ्चित हुन्छ, र हजारौँ लाखौँ लाख जनताहरूको पैसा बच्छ। जुन हस्पिटलमा जाने, रोगमा जाने पैसा हो, त्यो बचत हुन्थ्यो, पीडा जति भोग्नु पर्थ्यो त्यो भोग्न पर्दैन थियो। त्यो रोगको कारणलाई चाहिँ समाप्त गर्नुपर्ने हो नि, रोगलाई होइन। रोग जेबाट जुन जन्मिन्छ, जेबाट उत्पन्न हुन्छ, त्यसलाई चाहिँ बन्द गर्नुपर्ने हो। तर हामी रोग उत्पन्न हुने कारण बन्द गर्दैनौँ, कारण बन्द गर्दैनौँ न। रोग केबाट उत्पन्न हुन्छ, एउटा खानपानबाट, नसाजन्य पदार्थहरू प्रयोग गर्यो त्यसबाट रोग उत्पन्न हुन्छ, ठिक प्रकारको आहार विहार भएन भने रोग उत्पन्न हुन्छ। सिकाउन सबैलाई, हस्पिटल खोल्नु ठिक छ, राम्रो छ, अब आवश्यकता अनुसार त खोल्नु पर्यो, त्योभन्दा पनि पहिलो काम के गरौँ भने, रोग उत्पन्न हुन नदिनको लागि हरेक गाउँमा, टोल टोलमा योग केन्द्रहरू खोलौँ, सबलाई योगासन गरौँ, प्राणायाम गरौँ, ध्यान गराइदिउँ, कसरी लाग्छ रोग। र यो नसाजन्य र मदिराजन्य पदार्थलाई हटाइदिउँ, योग केन्द्रहरू खोलिदिउँ, कहाँबाट लाग्छ रोग। सबै मानिसहरू स्वस्थ हुन्छन्, र स्वस्थ जनता भएको मुलुक स्वतः स्वस्थ हुन्छ। स्वस्थ जनता जसको छन्, जसका नागरिकहरू स्वस्थ छन्, त्यो मुलुक त समृद्ध हुन्छ नै, त्यसलाई धनी बनाउनबाट कसैले रोक्नै सक्दैन। रोगी नागरिक बनाएर चाहिँ देश धनी हुन्छ? रोग लागिसकेपछि उपचार गर्ने व्यवस्था होइन, रोग लाग्नै नदिने व्यवस्था चाहिँ गर्नुपर्छ। ठिक छ, रोग लागेपछि उपचार गर्ने संस्था पनि चाहिन्छ, यसको अर्थ फेरि सबै हस्पिटल बन्द गर्नु भनेकै होइन। रोग लागेपछि त उपचार गर्नै पर्यो नि त, त्यसको लागि त संस्था चाहिन्छ नै। तर पहिलो काम चाहिँ के भने, रोग लाग्नै नदिनु, त्यतापट्टि जानु पर्थ्यो। जुन जुन कुराले रोग लाग्छ, त्यही त्यही कुरालाई सबैले प्रश्रय दिएको देखिन्छ, सबैले महत्त्व दिएको छ। चुरोट फ्याक्ट्री लगाउन पाइन्छ, रक्सीका फ्याक्ट्रीहरू लगाउन पाइन्छ, सरकारलाई ट्याक्स दिए पुग्छ,
अचम्म छ। यसले के गरिरहेछ, व्यक्तिलाई क्षणिक उत्तेजनामा लगेर क्षणिक आनन्दमा लिएर गएर उसको शरीर सब बिगारिदियो, जीवनभरि रोगी बन्ने स्थिति बनाइदियो। यस्तो सुख अत्यन्तै हानिकारक छ, सुखको प्रकृति बुझ्नुपर्छ। उत्तेजनाबाट आउने सुख होइन, सुख खोज्नुपर्छ। दुई प्रकारको सुख हुन्छ, एउटा उत्तेजनाबाट आउने, अर्को शान्तिबाट आउने सुख, स्थिरताबाट आउने सुख। त्यो शान्तिबाट आउने सुख खोज्यो भने त्यसको साइड इफेक्ट छैन, त्यसले कहिल्यै नोक्सान गर्दैन। मदिराबाट जुन सुख आउँछ त्योभन्दा हजारौँ हजार गुणा बढी सुख ध्यानबाट आउँछ। ध्यान पनि नसा त हो नि, नसा त सबै नसा हो। अब हेर्नुहोस्, ध्यान गर्ने व्यक्ति एकछिन ध्यान गर्न पाएन भने छटपटिन्छ, एक दिन ध्यान छुट्यो भने लौ मेरो त ध्यान छुट्यो आज, उसलाई पनि हरेक दिन ध्यान गर्नुपर्छ। नसा त नसा हो, लत त लत हो, कसैलाई मदिराको लत थियो, कसैलाई ध्यान गर्ने लत हो, कसैलाई भट्टी जाने लत छ, कसैलाई मन्दिर जाने लत छ, लत त लत हो। एक दिन मन्दिर गएन भने बस्नै सक्दैन, जानै पर्छ उसलाई, त्यो पनि लत हो। तर कति प्यारो लत छ, मन्दिर गएर कसैलाई नोक्सान हुँदैन, न आफ्नो शरीरलाई नोक्सान, न अरू मानिसलाई नोक्सान। मदिरा पिएर आफूलाई पनि नोक्सान, अरूलाई पनि नोक्सान। आज जति पनि घरेलु हिंसा छ, सामाजिक हिंसा छ, करिब 80% हिंसाको कारण मदिरा हो। मदिरालाई हटाइदिनुहोस्, हिंसा कम हुन्छ। सरकारले जुन सुरक्षाको व्यवस्था गरेको छ, पुलिस प्रशासन परिचालन गरेको छ, आधा घट्छ अपराध, आधा घट्छ। आधाभन्दा बढी अपराधको कारण नै मदिरा हो। आज जुन महिला हिंसा छ, सबैभन्दा बढी रक्सीको कारणले महिला हिंसा छ। जो बलियो छ निर्दोलाई दबाउँछ, अब रक्सी खाएपछि बुद्धि भ्रष्ट हुन्छ, बुद्धि नभएपछि के गर्छ गर्छ। रक्सीको त काम नै सबभन्दा पहिला बुद्धि खाइदिने हो, ज्ञानलाई खाइदिन्छ, के गर्नुहुन्छ के गर्नुहुन्न याद पनि हुँदैन, गर्न नहुने कुरा गर्छ। अनि भोलिपल्ट नसा छुटेपछि कस्तो गरेछ है मैले, हत्तरी गर्न नहुने काम गरेछु, भोलि पस्ताउँछ। तर नसाको सुरमा के गर्यो थाहै हुँदैन, जे पनि गरिदिन्छ। अनि जति पनि झै झगडाहरू छन् नि समाजमा, जति झगडाहरू छन् ती सब रक्सीको कारणले छन्। जति घरेलु हिंसा छ, अधिकांश हिंसा रक्सीको कारणले छ। रक्सी हटाइदियो भने यी सम्पूर्ण हिंसाबाट बचाउन सकिन्छ, समाजलाई, परिवारलाई, देशलाई, आफूलाई पनि नोक्सान, अरूलाई पनि नोक्सान। आफ्नो शरीरप्रति पनि हिंसा गर्यो, अरूको शरीरप्रति पनि हिंसा गर्यो, अरूमाथि पनि हिंसा गर्यो। त्यही भएर रक्सी खानु पाप हो भनेर भनियो कि, किनभने रक्सी खायो कि मान्छेले पाप कर्मभन्दा बाहेक गर्दै गर्दै, रक्सी त हो नै पापको घर, चुरोट मिडी पापको घर। चुरोट खाएर के आफू मात्रै रोगी हुने हो र, पुरै परिवारलाई रोगी बनाउँछ। एकजना व्यक्ति घरमा बिमारी छ भने के अरू मान्छे खुसी हुन सक्छन्? पुरै परिवार दुखी हुन्छ, सबलाई दुखी बनाउँछ। त्यसकारण नसाजन्य पदार्थहरूबाट, त्यो उत्तेजनाबाट आउने सुखलाई सुख मान्नु हुँदैन, त्यसको पछाडि लाग्नु हुँदैन। बुद्धि छ नि त, भगवान्ले ईश्वरले दिया छ नि त बुद्धि, अलिकति प्रयोग गरौँ न। के गर्दाखेरि के हुन्छ थाहा छैन, अरू मान्छे देखाएको छ नि, चुरोट मिडी खाएर दम भएका मान्छेहरू, सास फेर्न नसकेका मान्छे देखाएको छैन, चेत्नु पऱ्यो नि। रक्सी खाएर कतिको सम्पत्ति नष्ट भयो, इज्जत नष्ट भयो, न इज्जत। आज ठुला ठुला मान्छेहरू हेर्नुहोस् त, रक्सीको कारणले गर्दा कति बदनाम भएको, ठुलो ठुलो पदबाट निस्किनु परेछ, उच्च अहोदामा गएका मान्छेहरू रक्सीको कारणले नराम्रो काम गरे, बोतल लिएर चाहिँ महिलाहरू कहाँ गए र बलात्कारका केसहरू पनि परेका छन् कति, रक्सीको कारणले, अरू केही पनि होइन। त्यो नसा नभइदिएको भए, हातमा बोतल नभइदिए भए त्यो अनैतिक काम हुँदै हुँदैन थियो। पछि पस्ताउँछ मान्छे, हत्तेरिका नखानु पर्ने रहेछ, खाएर गल्ती गरेँ, अब के गर्नु, गरिसक्यो।
सारा सब समस्याको जड रक्सी हो। त्यसकारण बुझ्नु के पर्छ भने नि, ठुलोले जे गर्यो सानोले अनुसरण गर्छ के। ठुलो मान्छेले गरेको काम चाहिँ राम्रो भन्ने मान्यता छ, अथवा हाम्रो मनले त्यस्तै मान्दछ। ठुलाले जे गर्यो त्यो चाहिँ राम्रो भन्ने हाम्रो सोच रहन्छ। त्यसकारणले गर्दा ठुलो अहोदामा बस्ने मानिसहरू, उच्च तहमा बस्ने मानिसहरू चाहिँ अनुशासित हुनुपर्छ र आचरणमा बस्नुपर्छ। ती व्यक्तिहरूले, उच्च अहोदामा बस्ने व्यक्तिहरूले मात्रै यो चुरोट भेडी जाँड रक्सी नखाइदिने हो भने सारा जनता सुध्रिन्थे, कसैले पनि खाँदैन्थे। किनभने उनीहरूलाई थाहा छ ठुलो हुनको लागि के गर्नुपर्दो रहेछ, रक्सी खानु हुँदो रहेछ। रक्सी त सानाले मात्रै खाँदो रहेछन्, ठुलो मान्छेले खाँदो रहेछ भन्ने बुझ्ने बित्तिकै सानो हुने कसलाई रहर हुन्छ? सबैले आफूलाई ठुलो देखाउन चाहन्छ नि। त्यसकारण कसैले, ठुला मान्छेहरूले यदि रक्सी खाएनन्, मदिरा पिएनन्, चुरोट मिडी प्रयोग गरेनन् भने सानाहरू सबै कसैले पनि गर्दैनन्। त्यसकारण सिकाउने त ठुलाहरू हुन् नि, ठुलाबाट आउनुपर्छ के। देशमा रहेका ठुला बडा व्यक्तिहरू जसले नेतृत्व गर्छन्, अहोदामा बसेका छन्, ती व्यक्तिहरूले चाहिँ बन्द गर्नुपर्छ। सबभन्दा पहिला आफूले पनि चुरोट मिडी खान बन्द गर्ने, मदिरा पिउन बन्द गर्ने र सबैलाई पनि त्यही प्रेरणा दिने। आफू पनि योग गर्ने, योग गरेर कसैलाई नोक्सान भएको छ कि योग गरेर कहीँ नोक्सान भयो भने भनौँ। योग आसन गरेपछि त मानिसहरू स्वस्थ हुन्छन्, थाहा छ नि, जान्या छ नि, जान्या छ भने गर्नु पर्दैन, त्यति गर्दै पुग्छ नि। र ठुला बडाहरूले योग गर्न थाले, ध्यान गर्न थाले, प्राणायाम गर्न थाले भने सबैले अनुसरण गर्छ। आहा, ठुला बडा फलानाले गर्यो नि, ठुलो बडो भविष्य त के गर्नु पर्दो रहेछ, बिहान उठेर योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने मान्छे ठुलो फलानाले गर्यो, ओहो म पनि गर्छु, ठुलो बन्ने रहर हुन्छ, सबैले गर्न थाल्छ। त्यसकारण तलबाट होइन, माथिबाट सुरु गर्नुपर्छ। त्यसले मलाई लाग्छ यो देश आज कमजोर छ भने नि, बुद्धि नभएका मान्छेहरू अथवा अज्ञानताको कारणले, कम शिक्षा भएको कारणले, शिक्षित हुन नसकेका कारणले यो देश कमजोर भएको होइन, शिक्षित व्यक्तिहरूको कारणले चाहिँ कमजोर भएको हो। किनभने शिक्षित व्यक्तिहरू नै अनुशासनहीन भइदिए अनि के गर्नु, उनीहरूकै अनुसरण गर्छन् सबैले। त्यसरी शिक्षित व्यक्तिहरू, अहोदामा पदमा रहने व्यक्तिहरूबाट यो सुरु हुनुपर्छ। त्यसैले स्वादिष्टान चक्र सुखको केन्द्र हो, तर स्वादिष्टान चक्र कस्तो सुखको केन्द्र हो, उत्तेजित सुख होइन, शान्तिबाट पाउने सुखको केन्द्र चाहिँ हो। शान्तिबाट कसैलाई नोक्सान नगरिकन शरीरलाई पनि फाइदा दिएर सुख लिने हो भने स्वादिष्टान चक्रको विधि प्रयोग गर्नुपर्छ, त्यसको व्यायाम हुन्छ, त्यो प्रयोग गर्नुपर्छ। स्वादिष्टान चक्रलाई क्रियाशील गर्नुपर्छ, सुखको केन्द्र नै त्यही हो, त्यहीँबाट सुख उत्पन्न हुन्छ। सारा इन्द्रियहरूलाई, सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गर्ने नै स्वादिष्टान चक्र हो, र हामीले पाउने सुख भने त्यही इन्द्रियकै सुख हो, अरू होइन, इन्द्रियबाट नै सुख पाउँछ। त्यसलाई नियन्त्रण स्वादिष्टान चक्रले गर्छ, त्यसकारण त्यसलाई जगाउनुपर्छ, त्यसको व्यायाम गर्नुपर्छ। अब होइन भने, दुःख पाउनु छ भने, अशान्तिवाला उत्तेजनावाला सुख चाहिन्छ भने त भट्टी गए पनि भयो, जहाँ गए पनि भयो, त्यसको कुरा भएन। वेश्यालय गए भयो, जहाँसुकै गए पनि भयो, अहिले त्यही भएको छ। त्यसकारण हरेक व्यक्तिलाई योग सिकाउँ, ध्यान सिकाउँ, प्राणायाम सिकाउँ, र सबैभन्दा महत्त्वपूर्ण सातवटा चक्रहरू हुन्छन् हामीसँग, त्यो चक्र जगाउन सिकाउँ। किनभने ती चक्र नै जीवन हो, हाम्रो जीवनलाई कस्तो बनाउने हाम्रा चक्रले बनाउँछन्। चक्र ठिक बनायो पुरै जीवन ठिक हुन्छ, त्यहाँबाट चक्र ठिक भइसकेपछि आएको सुख स्थायी सुख, र त्यो शान्तिबाट आएको सुख, अरूबाट आएको, खानपानबाट, नसाबाट आएको सुख, यसले चाहिँ उत्तेजनाको सुख, यसले नोक्सान दिन्छ, शरीरलाई बाधा पुर्याउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।